साथीहरु तपाईले चाहिँ फोटो एडिट गर्नका लागि सबैभन्दा पहिले तपाईको फोनमा भएको प्ले स्टोरमा गएर दुईटा एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा एपको नाम रहेको छ snapseed भन्ने चाहिँ एप डाउनलोड गर्नु होला। मैले यो डाउनलोड गरिसकेको छु र साथीहरु त्यसपछि अर्को एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ remini यो remini भन्ने एपलाई डाउनलोड गर्नु होला। म दुईटैको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। यो दुईटै एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि सिम्पली तपाईको फोनमा भएको तपाईले चाहिँ एडिट गर्न चाहने फोटोलाई चाहिँ चुज गर्नु होला। चुज गरिसकेपछि सिम्पली तलतिर रहेको शेयर भन्ने अप्सनमा सिम्पली शेयर गर्नु होला। शेयर केमा गर्नु होला भनेपछि स्न्यापसिड भन्ने एप तपाईले देखा पर्छ। त्यो स्न्यापसिड भन्ने एप्समा चाहिँ सिम्पली त्यो फोटोलाई लग्नु होला। लगिसकेपछि सिम्पली तपाई चाहिँ इमेज ट्युनिङमा जानु होला अनि ब्राइटनेस थोरै बढाउनु होला। कन्ट्रास्टलाई पनि लगभग 28-30 को एभरेजमा बढाउनु होला। सेचुरेसनलाई पनि थोरै बढाउनु होला। यसलाई पनि बढाउनु होला। सबैलाई चाहिँ हाइलाइटलाई थोरै घटाउनु होला है त। अनि स्याडोलाई थोरै बढाउनु होला। अनि वार्मलाई चाहिँ घटाउनु होला है त। वार्मलाई चाहिँ माइनसतिर ल्याउनु होला। -30 जति राख्नु होला है त वार्ममा। यति गर्नुपर्छ, धेरै गर्नु पर्दैन। यति गरिसकेपछि तपाईले सिम्पली अनि त्यसपछि तपाईले चाहिँ यहाँ सिलेक्टिभ टुल पाउनुहुन्छ। सिलेक्टिभमा जानु होला। सिलेक्टिभमा गइसकेपछि फेसमा चाहिँ थोरै फोटोको फेसमा लाइट बढाउनु होला। अनि त्यसपछि चाहिँ हातहरुमा पनि लाइट बढाउनु होला। खुट्टाहरुमा लाइट बढाउनु होला। जुन ठाउँमा तपाईले लाइट चाहिन्छ त्यो ठाउँमा चाहिँ लाइट बढाउनु होला। अनि जहाँ ट्याप गर्दै बढाउँदै ट्याप गर्दै त्यहाँतिर तान्दै है त जहाँनिर बढाउन चाहन्छ। अनि त्यसपछि ओके गरिदिनु होला। गरिसकेपछि त्यो फोटो चाहिँ थोरै क्लियर हुन्छ। हेर्नुस् थोरै भइसकेपछि फेस हेर्नुस् त कति ब्लरी छ, एकदमै ब्लरी फेस छ। अब तपाईले सिम्पली तपाईले चाहिँ ब्याकग्राउन्डहरु टोटली बनाउनु भयो अनि त्यसपछि डाउन गरिदिनु होला। यति गर्नुपर्छ। तपाईले धेरै केही गर्नु पर्दैन, धेरै एडिट गर्नुपर्ने पनि केही छैन। अनि त्यसपछि सिम्पली तपाईको फोनमा भएको remini भन्ने एप्सलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि त्यो फोटोलाई चाहिँ चुज गर्नु होला। अनि एड हेर्नु होला। एड हेरिसकेपछि क्रस गरिदिनु होला। क्लियर भइसकेको छ फोटो चाहिँ। फोटो एकदमै क्लियर भइसकेको छ। तपाईले चाहिँ रियलिटीमा हेर्न सक्नुहुन्छ यो फोटोको क्वालिटी अहिले कति इन्क्रिज भयो।